ग्यास फ्री, राशन फ्री। नेपाल सरकारले के गर्छ होला यहाँ तपाईँलाई? हाँ, यहाँ बसाले खालि नाम लेखिन्छ। हिजो हामी यो 4-5 जना गौशालामा सुनेर गयो होइन, नाम लेखो भने भोलि राशन बाँड्छु रे। कुनले गौशाला होइन, मोबाइल नम्बर दियो। अनि मोबाइल नम्बरमा फोन गर्छु, मा चिक्ने कसले फोन गर्छ सर, अपने लिएर खान्छ केही पनि गर्दैन, नाम पनि लेखेर मा चिक्ने यिनीहरू आफ्नो खान्छ अफिसहरू। सरकारले दियो भने पनि, चाहे बाहिरले आयो भने पनि यही माछिनीहरू बाँटेर खान्छ जनताले। ठिक पनि सरकार छ छैन थाहा छैन, सरकार जे छ छ न त, ओली कुकुर छ न त, तर केही गर्दैन, केही पनि गर्दैन, खालि जनताको घरमा बस्छ होइन। छिक्नी जनता घरमा बस, ठिक छ, तेरो आधीन मान्छ, तेरो नियमको पालन गर्छ, मर जनताले त सुन्नु पऱ्यो न, कसको खाने लागि छ कसको नै छ, हामीको छ, हजुरको छ, सबै मान्छे आज घरबाट आएको लेबर मान्छे हो, 5 जना छ, उसले कमाएर खाइसक्यो, भोलि खाने लागि छैन, उसको पनि त सुत्नु पऱ्यो नि होइन, घरमा मात्र बस्नुहुन्छ, खाली घरमा खाने पानी छैन, के छैन, के होइन, कसरी बाँचिरहेछ मान्छे होइन, ऊ त नामै छैन, घरमै खालि बस, घरमै बस मात्र, अर्को सरिन्छ, लाडो सरिन्छ, होइन त्यो खानेले मान्छेहरू मरिरहेछ, मर्छ, ग्यास पनि आइरहेछ, हेर्नुहोस् न, अब ग्यासको टाइम छैन, कति दिन भइसक्यो, आधा ग्यास दिन्छ होइन, हजुर, अहिले भर्खरै ग्यास आयो, 13-14 दिनमा ग्यास सर्टेज हुन्छ, जनताको परेसानी, आधा ग्यास लिएर गयो भने आधाको त पैसा लाग्यो, फेरि आयो 15 दिनको बाद दौडेर आयो, जसको दसजनाको परिवार छ, आधा ग्यास लियो भने कै दिनहरू हो कि, चिया खानुभयो त अहिले, एकैछिन म त गराउँछु, हजुर गराउँछु,